जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कानुनी अडचन हटाएर समयमा नै राष्ट्रपतिको निर्वाचन गर्न कांग्रेसको माग। राष्ट्रपतिको निर्वाचन सार्ने षड्यन्त्र भइरहेको आरोप। नेकपा माओवादीको 11 गते स्थायी र 15 गते केन्द्रीय समिति बैठक बस्दै नेपाल समाजवादी पार्टीसँग एकीकरणका बारेमा छलफल हुने। रुबी खान सहितका अधिकारकर्मी काठमाडौँ जिल्ला अदालत अगाडिबाट पक्राउ। निर्मला कुर्मीलाई न्यायको माग गर्दै आरोपित बादशाह कुर्मीलाई पक्राउ गर्न माग। सोमालियाको एक सरकारी भवनमा बम आक्रमण हुँदा 5 जनाको मृत्यु, 16 जना घाइते। र स्पट फिक्सिङको आरोपमा क्रिकेटर महबुब र आदिल पक्राउ। अन्य क्रिकेटर समेत पक्राउ पर्ने सम्भावना रहेको सिआइबीको जानकारी। अब समाचार विस्तारमा। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर मीनबहादुर श्रेष्ठ नियुक्त हुनुभएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले डाक्टर श्रेष्ठलाई उपाध्यक्षमा नियुक्त गरेको हो। उपाध्यक्षमा नियुक्त डाक्टर श्रेष्ठलाई आजै आयोगका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उहाँलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहरी तिमिल सिन्हाले जानकारी दिनुभयो। यसअघि पनि डाक्टर श्रेष्ठले उपाध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखी ब्याजदर नियन्त्रणको पहल भइरहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले सोमबार ललितपुरमा आयोजना गरेको साना तथा मझौला उद्यम सम्मेलनमा बोल्दै अर्थमन्त्री पौडेलले ब्याजदर कुनै न कुनै रूपमा मुद्रास्फीतिसँग जोडिएको भन्दै कर्जाको ब्याजदर बढ्न नदिन पनि सरकारले पहल गर्ने बताउनुभयो। उहाँले राष्ट्र ब्याङ्क स्वायत्त निकाय भएकाले अर्थ मन्त्रालयले हस्तक्षेप नगर्ने तर अहिले देखिएका समस्या समाधानका लागि आवश्यक छलफल गरेर अघि बढ्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले करका विषयमा समस्या देखिएको गुनासो आएको भन्दै सरकारी सेवा प्रवाहमा कतै समस्या देखिए भए निजी क्षेत्रले त्यसको जानकारी दिन आग्रह गर्नुभयो। अर्थमन्त्री पौडेलले स्टार्टअप कार्यविधि र परियोजना कर्जा सम्बन्धी व्यवस्था छिटै कार्यान्वयनमा आउने र यसका लागि कार्यविधि तयार पार्न पहल गर्ने बताउनुभयो। लघु, घरेलु, साना तथा मझौला उद्योगका समस्या पहिचान गरी समाधानका लागि सरकारले पहल गर्ने उहाँको भनाइ छ। वास्तवमा हामी यो चाहिँ एसएमई क्षेत्रमा वित्तीय पहुँचको चाहिँ कमी नहोस् र वास्तवमा चाहिँ राज्यले यो क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा सहज ढङ्गले लगानी गर्ने र लगानीको क्षेत्रमा सहजीकरण गर्ने त्यस खालको परिस्थिति बनोस् भन्ने हाम्रो चाहना हो। तर पनि वित्तीय क्षेत्रमा वित्तीय पहुँचमा जुन कमीको कुरा यहाँले गर्नुभएको छ, कस्तो कमी र कस्तो समाधान, यस हिसाबले पनि यहाँले सुझाव दिनुहुनेछ भनेर म अपेक्षा गर्छु। जहाँसम्म ब्याजदरको प्रश्न छ, महँगो भयो भनेर यहाँले चर्चा गर्नुभएको छ। ब्याजदरका सन्दर्भमा म धेरै चर्चा गर्दिनँ। मैले यति मात्रै भन्न चाहन्छु, ब्याजदर कुनै न कुनै रूपमा मुद्रास्फीतिसँग पनि जोडिएको हुन्छ भन्ने तपाईँ हामी सबैलाई समान रूपमा अनुभूति छ। त्यस अर्थमा हामीले चाहिँ मुद्रास्फीति, महँगी जस्ता चिजहरूलाई नियन्त्रण गर्दै यो महँगो ब्याजदरलाई पनि वाञ्छित सीमाभित्र राख्नका निम्ति पहल गर्नुपर्छ भन्ने वर्तमान सरकारको सोच हो। त्यस हिसाबले अहिले अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कसँग सघन संवादमा छ। राष्ट्र ब्याङ्क आफ्नै स्वायत्त कानुनको आधारमा सञ्चालित स्वायत्त संस्था हो। त्यसले आफ्ना विषयहरूमा निर्णय गर्ने स्वतन्त्र ढङ्गले निर्णय गर्ने अधिकार राख्छ।
राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयले कुनै हिसाबले हस्तक्षेप गर्ने वा कानुनको दायराभन्दा बाहिर गएर डिक्टेट गर्ने काम गर्दैन। फेरि पनि मुलुकको अर्थतन्त्र परिचालनका सन्दर्भमा अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बिचमा एउटा जीवन्त सम्बन्धको आवश्यकता पर्दछ। यस मान्यताका साथमा हामी अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क आजका यो चाहिँ आर्थिक क्षेत्रका समस्याहरूका सन्दर्भमा ब्याज दर लगायतका अरू पनि समस्याहरूका सन्दर्भमा हामीहरू छलफलमा छौँ। यहाँहरूले राख्नुभएको छ वास्तवमा कर बुझाउन जाँदा दुःख पाउने अवस्था। म यहाँहरूसँग यदि यहाँलाई कुनै अरू अप्ठ्यारो पर्छ भने यहाँले नाम नदिनुहोस्, ठिक छ, तर कहाँ कसले कस्तो प्रकृतिको गल्ती गरेको छ त्यसका बारेमा अरू कसैलाई जानकारी दिन सक्नुहुन्न भने अर्थ मन्त्रालयको नेतृत्वलाई यहाँले जानकारी दिनुहोस्। र यो म के मान्यता राख्दछु भनेदेखि राज्यका कुनै पनि निकायले, कुनै पनि कर्मचारीले कसैलाई पनि, कुनै पनि नागरिकलाई पनि दुःख दिने, हैरान परेशान गर्ने अधिकार राख्दैनन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले साना घरेलु तथा मझौला उद्योगलाई विकास गर्न आवश्यक रहेको भन्दै सरकारले आवश्यक सहजीकरण गर्ने विश्वास व्यक्त गर्नुभयो। सबैभन्दा बढी रोजगारी सिर्जना गर्ने क्षेत्रको विकासका लागि ब्याङ्कहरूसँग सहकार्य गरिरहेको उहाँको भनाइ छ। उपप्रधान तथा अर्थमन्त्रीज्यूले भन्नुभएको छ, वास्तवमा त्यसले चाहिँ हाम्रो निजी क्षेत्रको पनि एउटा चाहिँ जिम्मेवारी चाहिँ के हो भने हामीले जस्तो सरकारलाई मात्रै र पोलिसी मेकरलाई मात्र दोष दिने र हामीहरूको तर्फबाट जिम्मेवारी चाहिँ भन्नाले निभाउन चाहिँ सकेनौँ भने त्यो चाहिँ टाइमली कार्यान्वयन हुँदैन भनेर चाहिँ माननीय प्रधान तथा अर्थमन्त्रीज्यूले चाहिँ भन्नुभएको छ। र सँगसँगै एउटा चाहिँ हामीहरूले फिल गरेको कुरा यो अहिले वर्तमान सरकार चाहिँ आइसकेपछि जुन एउटा चाहिँ मार्केटमा जुन एउटा चाहिँ भनौँ न एउटा चाहिँ पोजिटिभ हिसाबको जुन एउटा अहिले चाहे यो लिक्विडिटीको कुराहरू गरौँ, चाहे इन्ट्रेस्ट बढिराखेको चाहिँ इन्ट्रेस्टको लाई चाहिँ घट्ने चाहिँ कुराहरू भनौँ, चाहे चाहिँ गभर्मेन्टको चाहिँ तर्फबाट चाहिँ गर्ने जुन एउटा चाहिँ नीतिगत व्यवस्था को कारणबाट अलिकति मार्केटमा जुन एउटा चाहिँ पोजिटिभ हिसाबले जुन आएको छ, म चाहिँ माननीय प्रधान तथा अर्थमन्त्रीलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। उहाँ चाहिँ अर्थमन्त्रीको रूपमा चाहिँ आइरहँदाखेरि वास्तवमा आम पब्लिकमा एउटा चाहिँ सरकारको भन्नाले चाहिँ सरकार गठन गर्ने क्रममा उहाँको नाम लिँदा बित्तिकै पनि वास्तवमा चाहिँ त्यो मार्केटले एउटा रिफ्लेक्ट गरेको चाहिँ थियो। त्यो डेफिनेटली यहाँले जुन एउटा चाहिँ निजी क्षेत्रप्रति चाहिँ हेर्ने, निजी क्षेत्रप्रति जुन एउटा चाहिँ हरेक नीतिगत चाहिँ एउटा चाहिँ कामहरू चाहिँ सुधार गर्नलाई एउटा अघि उहाँले पनि भन्नुभयो जस्तो सरकारवालाहरूसँग सँगै राखेर छलफल गरेर सरकारवालाहरूको चाहिँ एउटा चाहिँ व्यावहारिक हिसाबको नीति गर्ने कुराहरूमा वास्तवमा चाहिँ जुन उहाँले योभन्दा पहिलाको चाहिँ अर्थमन्त्रीको रूपमा हुँदाखेरि पनि जुन उहाँले सायद त्यो गरेको हिसाबले पनि त्यो एउटा आम पब्लिकमा त्यो किसिमको एउटा चाहिँ म्यासेज गएको हुनुपर्छ भन्ने चाहिँ मैले पनि बुझेको छु र आम पब्लिकको बुझाइ पनि त्यही छ। आउने दिनमा मलाई लाग्छ भन्नाले माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूले जुन एउटा चाहिँ कमिटमेन्ट चाहिँ गर्नुभएको चाहिँ छ र यो एकदमै इम्पोर्टेन्ट भन्नाले एरिया हुँदाहुँदै पनि चाहे ग्रास त उत्पादनको हिसाबले भनौँ, चाहे रोजगारी सिर्जना गर्ने कुराहरूको हिसाबले भनौँ, इम्पोर्टेन्ट हुँदाहुँदै पनि जुन अलिकति प्रायोरिटी नपरेको चाहिँ एरिया, यसमा चाहिँ हामी तुरुन्तै जुन एउटा चाहिँ सरकारको तर्फबाट हामी जुन पहल गर्छौँ भन्नुभएको छ, त्यसको लागि माननीय प्रधानमन्त्री तथा अर्थमन्त्रीलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। त्यस्तै महासंघका अध्यक्ष शेखर गोल्छाले ब्याजदरमा स्थायित्व सरल र सहज कर प्रणाली बनाउनका लागि राज्यले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई जहाज समयमै उडाउन निर्देशन दिनुभएको छ। सोमबार वायु सेवा निगमको कार्यालय निरीक्षण गर्दै मन्त्री किरातीले निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई 1 सेकेन्डको पनि महत्त्व हुने भन्दै समयमै जहाज उडाउन र नेपाली समयको बदनाम नगर्न निर्देशन दिनुभएको हो। उहाँले निगमका जहाजहरूको दैनिक रिपोर्ट पनि पेश गर्न निर्देशन दिनुभयो। मन्त्री किरातीले निगम सुधारका लागि छिट्टै आर्थिक योजना पेश गर्न र 1 महिनाभित्र अनलाइन मार्फत टिकट काट्ने व्यवस्था गर्न पनि अध्यक्ष अधिकारीलाई निर्देशन दिनुभयो।
नेपाली कङ्ग्रेसले कानुनी अडचन हटाएर समयमा नै राष्ट्रपतिको निर्वाचन गर्न माग गरेको छ। पार्टी सभापति शेरबहादुर देउबा निवास महाराजगञ्जमा सोमबार बसेको कङ्ग्रेस पदाधिकारी बैठकले राष्ट्रपतिको निर्वाचन सार्ने षड्यन्त्र भइरहेको भन्दै कानुनी अडचन हटाएर समयमै निर्वाचन गर्न माग गरेको हो। राष्ट्रपतिको निर्वाचनका लागि कानुनी अडचन देखिएकाले यसलाई समाधान गर्दै समयमा नै निर्वाचन गर्न सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराउने निर्णय भएको कङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकले राष्ट्रपतिमा कङ्ग्रेसबाट उम्मेद्वार उठाउने र समर्थनका लागि अन्य दलहरूसँग छलफल गर्ने निर्णय भएको उहाँले बताउनुभयो। कर्मी साथीहरू, हाम्रो पार्टीको पदाधिकारी पूर्व पदाधिकारी सहितको भेटघाट छलफल भयो र मूलत यो आउँदो राष्ट्रपतिको निर्वाचनमा छलफल केन्द्रित भयो र हामीले यो राष्ट्रपतिको निर्वाचन समयमै हुनुपर्छ र कुनै पनि कारणबाट यसलाई पछि सार्ने काम हुनुहुन्न। समयमै सम्पन्न गर्नुपर्छ र कुनै कानुनी ऐनमा कुनै समस्याहरू छन् भने ती कुराहरूलाई पनि समयमै त्यसलाई समाप्त पारेर निर्वाचन प्रक्रियालाई अगाडि बढाउने काममा सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। त्यस्तै निर्वाचन आयोगको पनि गम्भीर ध्यानाकर्षण गराएको छ र यो राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसले अरू दलहरूको पनि सहयोग लिएर प्रस्तुत हुने हाम्रो दृष्टिकोण रहेको छ। त्यसमा हामी संसदमा रहेका अन्य दलहरूसँग पनि छलफल प्रक्रियाहरूलाई अगाडि बढाउने कुरा पनि यो बैठकले गरेको छ। कुनै पनि हालतमा यो पर सर्नु हुँदैन। अब ऐनमा 1 महिना अगाडि भन्ने व्यवस्था छ र 5 वर्षको अवधि पनि भन्ने व्यवस्था छ। त्यो परिप्रेक्ष्यमा त्यहाँ भएको कन्ट्राडिक्सनलाई चाहिँ छिटो टुङ्ग्याएर समयमा निर्वाचन गर्ने जिम्मेवारी यो ऐनको त्रुटिहरूलाई चाहिँ टुङ्गो लगाएर गर्ने काम सरकारको छ भनेदेखि निर्वाचन गर्ने काम निर्वाचन आयोगको छ। त्यसकारण दुईटै संस्थाप्रति हामीले गम्भीर ध्यानाकर्षण गराएका छौँ र यसलाई आलटाल गरेर चाहिँ पछिसम्म यसलाई चाहिँ धकेल्ने काम चाहिँ गर्नु हुँदैन। निर्वाचन गर्ने कुरालाई चाहिँ आलटाल गरेर चाहिँ पछाडि चाहिँ सार्ने कुराहरू चाहिँ हुँदैन। त्यही त यो माघ 29 गतेकै कुरा छ। त्यसमा केही चाहिँ कानुनी ऐनगत कुनै समस्याहरू छन् भने त्यसलाई चाहिँ हटाउने काम पनि त्यसको पहल गर्ने काम पनि सरकारको सल्लाह। अहिलेको व्यवस्था अनुसार माघ 29 भित्रै राष्ट्रपतिको निर्वाचन गर्नुपर्ने कङ्ग्रेसको जोड रहेको महतले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख राजनीतिक सल्लाहकारमा हरिबोल गजुरेल नियुक्त हुनुभएको छ। प्रधानमन्त्री दाहालले गजुरेललाई मन्त्री सरहको सेवा सुविधा पाउने गरी प्रमुख राजनीतिक सल्लाहकार नियुक्त गर्नुभएको हो। सिन्धुलीका स्थायी बासिन्दा गजुरेल माओवादी केन्द्रका उपमहासचिव समेत हुनुहुन्छ। गजुरेल प्रधानमन्त्री दाहालका विश्वास पात्र मानिनुहुन्छ। गत आम निर्वाचनमा सिन्धुली क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा टिकट नपाएपछि भने गजुरेल दाहालसँग असन्तुष्ट रहनु भएको थियो। 2074 मा भने गजुरेलले सिन्धुलीबाट जित्नु भएको थियो। त्यसअघि संविधान सभा निर्वाचनमा पनि गजुरेल विजयी हुनु भएको थियो। यो सँगै प्रधानमन्त्री दाहालको सचिवालय 8 सदस्यीय बनेको छ। यसअघि प्रधानमन्त्री दाहालले सन्तु दराईलाई प्रमुख स्वकीय सचिव, रमेश मल्ल र गंगा दाहाललाई स्वकीय सचिव, सूर्यकिरण शर्मा, मनहरी तिमिलसेना, शिव खकुरेल र गोकर्ण भट्टलाई पनि सचिवालयमा नियुक्त गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रले 15 माघमा केन्द्रीय समिति बैठक बोलाएको छ।
पछिल्लो राजनीतिक परिस्थिति तथा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकीकरणका बारेमा छलफल गर्नका लागि केन्द्रीय समिति बैठक बोलाइएको हो। सो पार्टीका महासचिव देवप्रसाद गुरुङका अनुसार 11 माघमा स्थायी कमिटी बैठक बस्नेछ। दुवै पार्टीका कार्यदलले तयार पारेका प्रतिवेदनमाथि प्रारम्भिक छलफल गरी केन्द्रीय समितिबाट अनुमोदन गरिनेछ, जसका लागि शनिबार दुवै पार्टीको कार्यदलको बैठक भएको थियो। दुवै पक्ष पार्टी एकीकरण गर्न मन्जुर भएका छन्। बाँकेकी निर्मला कुर्मीको न्यायका लागि भन्दै महिला अधिकार मञ्च बाँकेले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। महिला अधिकार मञ्चले पुस 14 गतेदेखि तेस्रो चरणको आन्दोलन गर्दै आएको छ। उक्त आन्दोलनमा ऐक्यबद्धता जनाउँदै बृहत नागरिक आन्दोलनले धरना स्थल माइती घरमा भेला भई सिंहदरबारतिर जाने क्रममा काठमाडौँ जिल्ला अदालत अगाडि प्रहरीले रुबी खान सहितका अधिकार कर्मीहरूलाई पक्राउ गरेको छ। निषेधित क्षेत्र उल्लङ्घन गरेको भन्दै प्रहरीले अभियन्ता रुबी खान लगायत 4 जनालाई पक्राउ गरेको हो। बृहत नागरिक आन्दोलनका नारायण वाग्ले, युग पाठक, खगेन्द्र संग्रौला, चन्द्रवीर तुम्बा हाम्फे, शशि खड्का लगायत सहभागी थिए। उनीहरूले निर्मलालाई बेपत्ता पारेको घटनाको अनुसन्धान गर्न र आरोपित बादशाह कुर्मीलाई पक्राउ गर्न माग गर्दै नाराबाजी समेत गरेका छन्। लुम्बिनी प्रदेशमा विषयगत समिति अन्तर्गत नेतृत्व टुङ्ग्याएर मात्र सरकार विस्तार हुने भएको छ। मुख्यमन्त्री लीला गिरीले विश्वासको मत लिएपछि मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। सत्ता साझेदार दल धेरै र मन्त्रालयको संख्या घटाएका कारण मन्त्रालय बाँडफाँडमा कुरा नमिल्दा सरकार विस्तारमा ढिलाइ भएको सत्ता साझेदार दलहरूले बताएका छन्। प्रदेशमा रहेको विषयगत समितिको नेतृत्व मिलाउँदा मन्त्रालय बाँडफाँडमा सहज हुने नेपाल कम्युनिस्ट पार्टी एमालेको बुझाइ छ। नेकपा एमालेको तर्फबाट प्रदेश सभा सदस्य भूमेश्वर ढकालले सरकार विस्तारमा विलम्ब भए पनि सहमतिको दूरी टाढा नभएको बताउनुभयो। उहाँका अनुसार नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता मातृशोकमा परेका कारण ढिलाइ भएको हो। अब एकैपटक विषयगत समिति पनि टुङ्ग्याएर जाने कि भन्ने पनि भएको छ उहाँले भन्नुभयो। लुम्बिनी प्रदेश सभामा कार्यप्रणालीलाई व्यवस्थित गर्न विषयगत समिति गठन गर्ने व्यवस्था छ। यससँगै सार्वजनिक लेखा समिति, अर्थ उद्योग पर्यटन समिति, भौतिक पूर्वाधार तथा विकास समिति, प्रदेश मामिला तथा कानून, सामाजिक विकास र कृषि, वन तथा वातावरण समिति छन्। त्यस्तै प्रदेश सभामा विशेषाधिकार समिति गठन गर्न सक्ने व्यवस्था छ। यी समिति टुङ्ग्याएर जाँदा मन्त्रालय दिन नसक्नेहरूलाई समितिको नेतृत्व दिएर सत्ता बाँडफाँड हुन सक्ने देखिएको छ। प्रदेशसभा नियमावली अनुसार समितिमा सभामुख, उपसभामुख, मन्त्री र विपक्षी दलका नेता सदस्य बस्न नपाउने भएपछि अन्य प्रदेश सभा सदस्यलाई जिम्मेवारी जाने देखिन्छ। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री र 2 मन्त्री गरी 3 सदस्यीय मन्त्रीमण्डल मात्रै बनेको छ। 2 जना मन्त्रीलाई समेत मन्त्रालयको जिम्मेवारी तोकिएको छैन। बाँकेको कोहलपुर नगरपालिकामा पनि दादुराले महामारीको रूप लिन थालेको छ। अहिलेसम्म 6 जना बालबालिकामा दादुरा देखिएको कोहलपुर नगरपालिका स्वास्थ्य शाखा प्रमुख अनिल सिंह ठकुरीले जानकारी दिनुभयो। कोहलपुर नगरपालिकामा गएको पुस 28 गते वडा नम्बर 14 हवलदारपुरमा दादुराका पहिलो बिरामी फेला परेका थिए। अहिले वडा नम्बर 2 र 11 का बालबालिकामा पनि दादुरा देखिएको छ। वडा नम्बर 2 र 14 मा 1-1 जना र वडा नम्बर 11 मा 4 जना बालबालिकामा दादुरा देखा परेको हो। दादुराको महामारी फैलिन थालेपछि नियन्त्रणको प्रयास समेत सुरु भएको शाखा प्रमुख ठकुरीले जानकारी दिनुभयो। दादुरा रोगको महामारी फैलिन थालेपछि 6 महिनादेखि माथि र 15 वर्ष मुनिका बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाउने तयारीमा नगरपालिका जुटेको छ। दादुराका बिरामी देखा पर्ने क्रम बढेपछि माघ 10 गते मंगलबार पालिका स्तरीय अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको छ। त्यसैगरी 11 गते बुधबारबाट 15 वटै वडाका तोकिएका खोप केन्द्रहरूबाट दादुरा रुबेला विरुद्धको खोप लगाउने तयारी गरिएको छ। नगरपालिका भित्रका 6 महिना भन्दा माथि र 15 वर्ष मुनिका 26,142 जना बालबालिकाहरूलाई दादुरा रुबेला विरुद्धको खोप सेवा प्रदान गर्ने लक्ष्य रहेको पनि उहाँले जानकारी दिनुभयो। पछिल्लो समय महिला तथा बालबालिका हराउने क्रम बढेको छ। नेपाल भारत जमुनाहा नाकाबाट भारतमा 20 वर्षमा 7,572 जना महिला तथा बालबालिका हराएको निवेदन परेको छ।
आफन्त र परिवारद्वारा खोज तलास गरी पाऊँ भनी माइती नेपालको नेपालगञ्ज कार्यालयमा निवेदन परेको र उनीहरूको खोज तलास गर्दा हालसम्म 1638 जनालाई मात्र फेला पार्न सकेको र अझै पनि 5938 जना महिला र बालबालिका सम्पर्कविहीन रहेको माइती नेपाल नेपालगञ्जका प्रमुख केशव कोइरालाले बताउनुभयो। उहाँले भारतबाट उद्धारका लागि सरकारले अझै पनि उद्धार संयन्त्र निर्माण नगरेकाले खोज तलास र उद्धारमा समस्या भइरहेको बताउनुभयो। भारतको दिल्लीको जीबी रोड, कलकत्ताको सोनागाछी, मेरठको कवाडी बजार, आगराको काश्मीरी बजार र मुम्बईका विभिन्न रेड लाइट क्षेत्रमा नेपाली चेलीबेटीहरू बिक्री हुँदै आएको कोइरालाको भनाइ छ। माइती नेपालका अनुसार हालसम्म यो नाकाबाट शंकास्पद रूपमा भारत जान लागेका 8568 जनाको उद्धार गरिएको, तीमध्ये 8660 जनालाई पारिवारिक पुनः मिलन गराइएको छ। सोही प्रकारले 365 जनाको भारतका विभिन्न ठाउँबाट उद्धार गरेर ल्याइएको र बेचबिखनका 93 वटा मुद्दा सम्बन्धित निकायमा दर्ता गराएको पनि माइती नेपाल नेपालगञ्जका प्रमुख कोइरालाले बताउनुभयो। सामाजिक सञ्जालको प्रयोग बढेसँगै मानव बेचबिखन तथा ओसार पसार पनि बढ्दै गएको पाइएको छ। मानव बेचबिखन तथा ओसार पसारका क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको माइती नेपालका अनुसार सामाजिक सञ्जालको प्रयोग बढेपछि मानव बेचबिखन बढेको र नियन्त्रणमा समेत चुनौती थपिएको छ। लुम्बिनी प्रदेश सरकारका मन्त्री कृष्णा केसी नमुनाले आइतबार नरैनापुर गाउँपालिकाको सन्तानेश्वर महादेव मन्दिरको अवलोकन गर्नुभएको छ। प्रदेश सरकारको तर्फबाट सन्तानेश्वरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकासका लागि के कस्तो सहयोग गर्न सकिन्छ भन्ने बारे सुझाव सङ्कलन गर्न मन्त्री नमुना नरैनापुर र राप्ती सोनारीका जनप्रतिनिधि, सुरक्षाकर्मी र पत्रकारको टोलीसहित बिहान सन्तानेश्वर महादेव मन्दिर परिसरमा पुग्नु भएको थियो। मन्त्री नमुनालाई सन्तानेश्वर महादेव मन्दिर पुगेर पुजारी महन्त योगानन्द गिरीले मन्दिर जीर्णोद्धार, खानेपानी, शौचालय, आश्रम, सडक निर्माणका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। मन्त्री नमुनाले तत्काल गर्नुपर्ने साना साना काम स्थानीय सरकारले र दीर्घकालीन योजनाका लागि प्रदेश र संघीय सरकारको बजेटबाट काम गर्न आफूले पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। राप्ती सोनारी 7 का वडा अध्यक्ष राम लखन थारू र नरैनापुर 6 का वडा अध्यक्ष प्रेमचन्द्र मौर्यले बाँकेको गौरव सन्तानेश्वरको विकासका लागि सहयोग गर्ने आश्वासन दिनुभएको थियो। लुम्बिनी प्रदेशका मन्त्री कृष्णा केसी नमुनाले बाँकेको बर्फानी बाबाको आश्रमको अवलोकन भ्रमण गर्नुभएको छ। राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 4 बैजापुर क्षेत्रको मोहडाबाट मन्त्री नमुना स्थानीय जनप्रतिनिधि, पत्रकार र स्थानीयको टोली सहित दिउँसो बर्फानी बाबाको आश्रम पुग्नु भएको थियो। अघिल्लो कार्यकालमा प्रदेशसभा सदस्य हुँदा नमुनाको पहलमा यो आश्रमलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न लुम्बिनी प्रदेश सरकारले नरैनापुर क्षेत्र आउने बाटो र आश्रम परिसरमा धर्मशाला बनाउन 38 लाख रुपैयाँको काम गरिरहेको छ। तिनै भौतिक पूर्वाधारको अवस्थाबारे जानकारी लिन र बर्फानी बाबा क्षेत्रमा थप भौतिक पूर्वाधार निर्माण गर्न अवलोकन भ्रमण गरेको मन्त्री नमुनाले बताउनुभयो। सो क्रममा बर्फानी बाबाले तत्कालका लागि आश्रममा खानेपानी, धर्मशाला र शौचालय निर्माण गर्न आवश्यक रहेको भन्दै मन्त्रीलाई ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले वेस्टर्न टुरिज्म मार्टका भारतीय पाहुनालाई लक्षित गरेर हेलिकप्टरमा यात्रा गराउन वडा कार्यालय मार्फत हेलिप्याड निर्माण गर्न निर्देशन दिनुभएको थियो। आइतबारदेखि नै हेलिप्याड निर्माणको काम सुरु गरिने राप्ती सोनारी गाउँपालिका 4 का वडा अध्यक्ष मीनराज खड्काले बताउनुभयो। नेपालगञ्जमा माघ 10 गते अर्थात् मंगलबारबाट विधिवत रूपमा सञ्चालन हुन गइरहेको चौथो प्रादेशिक औद्योगिक लघु घरेलु तथा कृषि प्रविधि व्यापार एवं पर्यटन महोत्सव 2079 को तयारी सोमबारसम्म सम्पन्न गरिसक्न व्यापक रूपमा सहकर्मी तथा समिति परिचालन गरिएको छ। नेपालगञ्जको सडक डिभिजन परिसरमा 15 दिनसम्म सञ्चालन रहने प्रदेश स्तरीय महोत्सवको तयारी भोलिसम्म सम्पन्न गरिसक्ने आयोजकले जनाएको हो।
होस्टेलमा पर्दा, लाइटको व्यवस्था, स्वागत गेट, बाल उद्यान, जडान, फिल्डको सफाई, मञ्च लगायतका सजावटको कार्य भोलि सम्पन्न गरिसक्ने आयोजकको मूल समितिले जनाएको हो। महोत्सवमा थारूहरूको कला संस्कृतिको प्रवर्धनका लागि थारू गाउँ समेत महोत्सव परिसरभित्रै सञ्चालन हुने आयोजकले जनाएको हो। महोत्सवलाई रमाइलोको थलो, जमघट हुने थलो र व्यापार गर्न सक्ने तथा सम्भावित लक्ष्यहरू पूरा गर्न सक्ने थलोको रूपमा व्यापकता दिइँदैछ। नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेको आयोजना र शिवालय सेक्युरिटी एन्ड मल्टी प्रपोज कम्पनी प्राइभेट लिमिटेडको सह आयोजनामा यही माघ 10 गतेदेखि 24 गतेसम्म महोत्सव सञ्चालन हुन लागेको हो। विगत केही वर्षदेखि देशमा आर्थिक सङ्कटले व्यवसायीहरू बढी मारमा परिरहेका छन्। यसलाई मध्यनजर गरी यो महोत्सवको आयोजना गरेको प्रचार प्रसार समितिका संयोजक भागवत प्रसाद कडेलले जानकारी दिनुभयो। महोत्सवलाई थप आकर्षक बनाउन थारू होमस्टे, थारू गाउँ, टिकटक पारखीका लागि टिकटक पोइन्ट निर्माण लगायत प्रचार प्रसारको कार्य तीव्र रूपमा अगाडि बढाएको नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेका अध्यक्ष मधु खड्काले जानकारी दिनुभयो। महोत्सवमा करिब 2 लाख भन्दा बढी दर्शकले अवलोकन गर्ने आयोजकले अपेक्षा गरेको छ। महोत्सवमा स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवालाई प्राथमिकता दिइनेछ। महोत्सवमा कृषि, पर्यटन, उद्योग, व्यापार लगायत क्षेत्रका 300 स्टल रहनेछन्। अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले साना उद्योगहरूको पहुँच विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको लघु, घरेलु, साना तथा मझौला उद्योग सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशभित्रैका साना उद्योगलाई ठूला उद्योगसँग जोड्न नसकेको भन्दै साना उद्योगहरूको पहुँच विस्तार गरी तीनै तहका उद्योगहरूले लघु, साना र घरेलु उद्योगबाट उत्पादित वस्तु र सेवा खरिद गर्ने नीतिगत व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा 309 ठूला उद्योगहरू दर्ता भएकोमा 65,069 एसएमई उद्योगहरू दर्ता भएकाले यो संख्या अझै बढ्न सक्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले साना ठूला सबै उद्योगको क्षमता अहिले करिब 60% घटेको बताउनुभयो। उहाँले ब्याङ्कहरूको महँगो ब्याजले लगानी विस्तार गर्न र उद्यम टिकाउन समेत चुनौती भइरहेको बताउनुभयो। उहाँले साना उद्यमीलाई परियोजनामा आधारित कर्जा उपलब्ध गराउनु पर्ने बताउनुभयो। उहाँले अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई ब्याजदरको स्थायित्व र सहज वित्तीय पहुँचमा थप पहल गर्न आग्रह गर्नुभयो। उहाँले करिब 50% उद्योगहरू दर्ता नभएकाले त्यसको वास्तविक पहिचान गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले कतिपय उद्योगहरू झमेलामा पर्ने डरका कारण पनि दर्ता नभएको भन्दै कर बुझाउन जाँदा उल्टै दुःख पाउने परिपाटी रहेको बताउनुभयो। अध्यक्ष गोल्छाले आधुनिक प्रविधि प्रयोग गरेर बजारको माग अनुसार गुणस्तरीय उत्पादन गर्न सके नेपाललाई एसएमई उद्योगबाट ठूलो आर्थिक उन्नति गर्ने सम्भावना प्रशस्त रहेको पनि बताउनुभयो। अध्यक्ष गोल्छाले एसएमई क्षेत्रलाई बलियो बनाउनुपर्छ भन्ने राजनैतिक र नीतिगत प्रतिबद्धता नहुँदा प्रभावकारी काम हुन नसकेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। सोमालियाको राजधानी मोगादिसुको एक सरकारी भवनमा बम आक्रमण हुँदा 5 जना मानिसको मृत्यु भएको छ। सोही आक्रमणमा परि 16 जना घाइते भएका हुन्। सोमालियाको विद्रोही समूह अल शबाबका आक्रमणकारीहरूले मोगादिसुमा रहेको मेयरको कार्यालयमा प्रवेश गरी सुरक्षाकर्मीमाथि बम प्रहार गर्दा 5 जनाको मृत्यु भएको हो। बम आक्रमण भएपछि आतंकवादीहरू भने फरार भएका छन्। सोमालिया सरकारले देशको दक्षिणी क्षेत्रमा अल शबाब विरुद्ध गरिरहेको कारबाहीको बदलामा विद्रोहीले पनि प्रति आक्रमणलाई तीव्रता दिँदै आएका छन्। अब खेल समाचार। नेपाल टी20 क्रिकेट लिगमा स्पट फिक्सिङ गरेको आरोपमा पूर्व राष्ट्रिय क्रिकेटर महबुब आलम र राष्ट्रिय क्रिकेट टोलीका सदस्य आदिल अन्सारी पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले सोमबार महबुब र आदिललाई पक्राउ गरेको हो। सीआईबीको उच्च स्रोत अनुसार अन्य क्रिकेटर समेत पक्राउ पर्ने सम्भावना रहेको छ। नेपाल टी20 लिग पुस 9 गतेबाट 27 गतेसम्म टियु क्रिकेट मैदानमा आयोजना भएको थियो। प्रतियोगितामा स्पट फिक्सिङ भएको चर्चापछि सीआईबीले अनुसन्धान थालेको थियो। यस्तै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल टोलीले समेत अनुसन्धान गरेको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपले समेत
छानबिन समिति गठन गरेको थियो। यसैबीच क्रिकेटको स्पट फिक्सिङ बारे छानबिन समितिले प्रतिवेदन बुझाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कानुनी अडचन हटाएर समयमा नै राष्ट्रपतिको निर्वाचन गर्न कांग्रेसको माग। राष्ट्रपतिको निर्वाचन सार्ने षड्यन्त्र भइरहेको आरोप। नेकपा माओवादीको 11 गते स्थायी र 15 गते केन्द्रीय समिति बैठक बस्दै नेपाल समाजवादी पार्टीसँग एकीकरणका बारेमा छलफल हुने। रुबी खान सहितका अधिकारकर्मी काठमाडौँ जिल्ला अदालत अगाडिबाट पक्राउ। निर्मला कुर्मीलाई न्यायको माग गर्दै आरोपित बादशाह कुर्मीलाई पक्राउ गर्न माग। सोमालियाको एक सरकारी भवनमा बम आक्रमण हुँदा 5 जनाको मृत्यु, 16 जना घाइते। र स्पट फिक्सिङको आरोपमा क्रिकेटर महबुब र आदिल पक्राउ। अन्य क्रिकेटर समेत पक्राउ पर्ने सम्भावना रहेको सिआइबीको जानकारी। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै